के नाम भन्नु हो नरबहादुर तामाङ त्यो तेर्थुमदेखि आउनु भएको ल अहिले पहिले नुन बोक्नु भयो अब के गर्नु हो बुढेसकालमा गिटी पनि बोक्नु होस् है आशा गिटी हो के गर्नु त बुढाबाजे ल त्यति नै धेरै होइन पनि त पाएको हुनुहुन्छ उहाँको पनि एउटा इच्छा एउटा मनले मनले चाहेर सरमदाम भन्ने कस्तो हुन्छ हेर्नुलाई गाडी गएको थिएन तापले तिमी 100 केजी बोक्यो उहिले हामीहरूले नुन खाने बाटो यही हो बुवा यही बाटोबाट तपाईँले नुन भन्नु होला मैले पनि बोकेको बोकेको अनि यही खोलामा अहिले हामीहरूले यति गर्दाखेरि यही खोलामा पानी रहेछ हर चिजको सुविधा रहेछ भनेर चिन्जाउँ न त श्रमदान गरौँ उहाँ बुवा तेर्थ म्याङ्गलोरबाट आउनु भएको उहाँको पनि मनमा खुलबुली भएर चाहिँ म पनि गएर कामहरू नसके पनि केही हेरौँ उहाँको चलमहल कस्तो रहेछ भनेर उहाँ पनि अहिले तेर्थ म्याङ्गलोरबाट आउनु भएको छ र आइदिनु भयो हजुरहरूलाई धेरै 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 धन्यवाद म बलबहादुर तामाङ बोलेबाट यसरी नै धेर नलानु दुईजनाले बोक्नु नि म चाहिँ पछिको है पथरी पछि नगरपालिका वडा नम्बर म 10 को हो म लामा नगेन्द्र योजन हो धरानमा म यसरी डुल्न आएको थिएँ अनि आउँदाखेरि यसो अब खानेपानीको यहाँ चाहिँ नि ट्याङ्की बन्दैछ सबैको श्रमदान सबैको सहयोग दिँदैछ सबैले भन्दाखेरि मैले पनि जाउँ त अब धर्म के गर्न सकिन्छ होइन पानी जस्तो खानालाई दिनु त अति ठुलो धर्म होला जस्तो लागेर अनि के गर्न सकिन्छ त भन्दा अलिक गिटीसिटी बोक्नु पऱ्यो ल जी गिटी नै सकेर बोकिदिउँ अनि ज जस्तो सहयोग सकिन्छ गरौँ भनेर म पनि छु पथिकै हो फेरि पथिकै विष्णुमाया तामाङ नमस्ते सेवा सबैजनामा मेरो नाम चाहिँ राजकुमार राई मेरो घर चाहिँ इटरी हो आफै छानेर पो रहेछ त कति नम्बरवटादेखि आउनुभयो बज्यू बाबु ए यो आफै गिटी छानेर ठ्याक्क लिएर जानु नाम चाहिँ के पर्व बज्यू हजुर सानी राई ए धरान 13 सबै सबैजना आउनुभएको रहेछ 13 ए ल नाम चाहिँ ए 13 ए 13 हुनुहुँदो रहेछ यहाँ 13 यता हाम्रो बज्यूको नाम पनि के नाम बज्यूको खड्का कुमारी राई धरान 13 ए आमा समूहबाट आउनु भएको के आमा समूह हुन्छ जनजागृति आमा समूह ए हो कतिजना टोली हुनुहुन्छ कतिजनाको टोली थुप्रो भन्नुभयो ए 2 दिन भइसक्यो ए नम्बरदेखि आउनुभयो धरान 13 सर ए के नाम भन्नुभयो हिरामाया गुरु ए धरान 13 पानी जनजाति टोल आमा सम्ब ए के यदि गुरु के आमा सम्ब भन्नु जनजाति आमा सम्ब जनजाति आमा सम्ब ए आमा सम्बको दिदीबहिनीहरू पुरै लागिराख्नु हजुर हजुर किनभने हामीलाई चाहिन्छ हामीलाई चाहिन्छ पानी हामीले पानी खानुपर्छ हाम्रो छोरा नातिले पनि खानुपर्छ हाम्रो धरान नगरपालिकाको मेयर हर्क साङपाङलाई मात्रै नभएर हामी सबै जनताप्रति नै पानी चाहिन्छ हामीले त्यो सोच्नुपर्छ हाम्रो 13 अड्केले नि हामीले पानी खानुपर्छ भन्ने कुरा त हामीले सबैले सोच्नुपर्छ जनताले नेतालाई मात्रै हो त सर हजुर ठिकै हो मन्जुराई ए
ยสิปานี่ก็ได้สิปานี่ก็ได้สบเพื่อสบเนี่ยอันนู้นสุราท่าไปอะไรสันนี่อันนี้ท่าไปอะไรอันนี้สัตว์สัตว์ที่จะจมไปสักปีปะกันปะกันมึงบ่ายสักสวยกันเลยน้ำปลาปลาเนี่ยก็ลากินเหมือนกันแต่ปลาเนี่ยน้ำปลาปลาสักสวยดีนุ่มพอท้าสักพักก็เลยมันเนี่ยชิลล์สักกินสักพอยล่ะปอกปอกก็อีกอย่างน้ำปลาปลาสักสวยดีนุ่มพอท้าเด็กก็เยอะออกอีกประมาณนึงพอท้าเวลาเยอะวันนี้ก็เลยไม่เอาจะพอแล้วนะไม่ใช่ไม่ใช่ไม่ใช่ไม่ใช่ไม่ใช่ไปกูพอรอปกว่ากูวันตาอาตาวันตาชุลชัยเต็งกี้ยุคลาเกลตลอดเต็งกี้ปัสเซ่เกต้าเกติเขเลนสตูนมาการุงมันเอร์รามเรื่องเอาไว้เลยยันไล่ท็อปเองกูปักดีนี่ลิควิดเอารู้ทำเลยอาเลอร์กันบ้านกุศลนิยมปุรบกอาเลอร์บ้านกุศลเข็กดาเลบ้าคีกอร์ซ่ากอร์ซ่าดีขึ้นได้นะเอาไว้ยุ่งเช่50ปีสักสมัยหุ่นยนต์อะไรกี่ชิ้นเวลาอัมรสาราน่าที่เรียนไปนี่โย่ปัจจัยเพราะอะไรครับเพราะอะไรกันครับแต่ไอ้ตามชาติเดียวเอาไปยศต่อบุรีต่อต่อมาก็อะไรที่ปวดเอวหนูอัศจรรย์ที่โย่จัมพ์ปลเลยต่อชูนุ่มชูแดงที่ที่สาระอุปนิยมอาชีพแต่โย่เอาไปไม่เล็กก็ต้องบาร์เอาถ้าหนูบาร์เอาบันทึกให้มาปัจจัยบาร์ต่อมาก็ต้องการบูจิเอเรียเลยนี่ตัวทำไมอินเกสสมันเตียงก้าก็เวลาคุณเล่ย์วันนั้นมาปัจจัยเด็กมาที่ที่สกัดอยู่นะครับก็มาที่นี่มาเราปัจจัยบาร์เต็มเรามินิมัมบ่เดี๋ยวสมัยเล็กก็ที่สักสุดเจ็ดที่มาถึงใช่ใช่ฮัสล่าล่ะมีรูมุกอาดันตามังอันเดอร์เนี่ยรอยเตอร์ที่สัตว์ร้องมาเชียร์ดารันยังกบมาเดนทอลก็เลยอยากที่สามารถสมัครเสียบอ่ะอันนี้ออยล์จะขาดขันเนี่ยเบรกเรื่อยๆที่อันนี้นะมีรูเชียร์อีกอันมาโอทอลบันซ์โอทอลดาร์บาร์สตรีทอรีอันนี้ขาดขันเนี่ยทีมใหญ่ที่ยุคุระอะไรที่จะรู้ยุตาดิสบริกก็จ้าสกุระอันนี้อันนี้เอกุระเอามาตัดชิ้นุกี้ก็สตอรี่ชอบอันนี้เราไบูราบูรีเด็กเล็กๆบอกเขาก็ชอบไปจันทร์ในกอริยันบอกว่าชอบเคสสมองก็ที่เราอยากอ่านเราลากีโซรานาติโกลาอิจิโอซิโอกอริยันบอกว่าอยู่เนปาลบาริโกจ้าสกุลคุราโอเอกดมกอริยันบอกว่าเอกดมขุ่นลากีเอกดมเนี่ยผมบอกว่าก็สอร์ว่าจัสต์ตัวว่าวันนี้ก็บาดีประธานมนตรีบอลนี่บอกว่าจัสต์ตัวเนียร์วันนี้บอกว่าชอบไปจันทร์นะผมอยากให้เอสต์แมนเจอร์กอริยันบอกว่าออร์แมนเจอร์คีบัตเตอร์บอสเนี่ยคุราครับเนปาลีก็เป็นเด็กอุ่นใจสวัสดีนะรามเราอุ่นใจการปั้นอุ่นใจสามัญจิการอุ่นใจสรุปถ้ากูเป็นปัจจุบันช่วงต้นจะปานีขายอุ่นใจเลสจิวปันตอนนี้รู้สึกอุ่นใจว่าปนกอดันบอกสุดที่อ่ะออกอะไรมาเลยบุรีบุรีอ่ะมาดูเด็กเองว่าเล่นกอดันบอกสุดขุ่นสิลากูเลสสามีเนปาลีบอกเนกูอามรูท้องอามีอัพเล่บอกนี่จ๊อสอามเล่อุ่นรามรูเนตรุตุน้องมาตรีคอมมิชชั่วที่อามเล่เอาไปยุดอรันเลสปาวน์บอกว่าชอบอามรูเนปาลอุ่นเดชเล่ปาวน์บางที่ซะติดอีทรูเดสโอ้บิ๊กาสก็เนี่ยติดที่ไทม์ลักเดนะบอสเอวดรามรูเนี่ยติดตัวเอาไว้สักซะรามรูเนี่ยติดตัวบ่าวเนี่ยเดสอามรูเดสเอกดมเอวานุนซะเอาไว้สมัชชาเลยก่อนแต่แอกุที่เนี่ยเยอร์นะมาแต่แอกุบอสก็บ่าวเนี่ยมาเอกดีดีนมามิลาราวเนี่ยว่าล่ะซะรามรูออร์ก็สามปังออฟซาร์ออฟเรียงว่าก็บ่ขอเรื่องอุดายบ่าวก็ซะยังบ่ได้จัสว่าก็จุนบิจอนอรุษซะว่าก็การ์ดสลิดาซะว่าอาร์ก็จัสอุดายบ่าวก็ซะบิสตารีออฟเอกจินุเดอับเนปาลมาตอบเอวราสุตันตระบิกตีประธานมนตรีบอลเนี่ยอะไรกติการีเนี่ยซะอับทุกเจ้าก็สตรีสมบัติว่าละมันเนี่ยประทับเชเนปาลมาบอลเนี่ยก็อามีจอนตาลิชุนเนี่ยก็ประธานมนตรีอยู่เดย์นะที่ว่าบอลเนี่ยก็สมศรีชุนเนี่ยก็อามีสมศรีชุนชุนเนปาลีเล็กี้จานซะบอลเนี่ยอามีกี้จานซะอามีอาฟเนี่ยขุดกูประธานมนตรีชุนเนี่ยอามีรู้อดีการ์โออามีที่ว่าอดีการ์ปาวน์นู่ปอร์โอคอยเล่ปาวน์เนี่ยต่อสุตเอกดมประทับเชจอนนิรบาติตประธานมนตรีและรัฐบาลที่ที่ว่าอามีจอนตาลิชุนน่ะปาวน์นู่ปอร์เนี่ยอดีการ์โอपाउनु पर्छ अनि मात्र देश अलिकति विकास हुन्छ जस्तो नभए हामी संसद चुन्छौ संसदले चाहिँ उनीहरुको आफ्नो यो तरिकाले के हुन्छ भने उनीहरुको आफ्नै मात्रै जो ठुल्ठुलो टाउकेहरु हुन्छ उनीहरु मात्र प्रधानमन्त्री हजार पुस्तासम्म उनीहरु मात्र हुने हो संसदीय व्यवस्थामा अनि त्यही भएर कि अलिकति राम्रो पार्टीबाट अब रवि लामिन छ नि हर्क साम्पाङ बालिन सर जस्तो आउनु भयो भने के हुन सक्छ नभए अब साच्चै भन्नु भने हर घरमा एउटा घरमा कि कांग्रेस कि माओवादी कि एमाले छ
यो तरिकाले देशको प्रधानमन्त्री चाहिँ हामीले जुन नयाँ खोजिरहेछौँ त्यो पाउनु अलिकति गाह्रो छ. तर यो यो हर्क सरको बालेन सरको हेर्दाखेरि चाहिँ अब हामीले पनि पाउँछौँ कि पार्टीगत तरिकाले नै पाउँछ कि भन्ने नै आशा छ. हेरौँ, हाम्रो देश धेरै सानो छ, त्यति ठुलो पनि छैन. हामीमा सबै सम्पूर्ण रिसोर्सहरू हामीसँग प्रकृतिले यति राम्रो दिएको छ. सबै चिज पानीदेखि लिएर सबै चिजहरू छ. जस्ट अब रिसोर्स भनेको सबैतिर कमन नै हुन्छ, कहीँनिर एउटै ठाउँमा सबै भरिपूर्ण दिएको हुँदैन. तर त्यो चिजलाई कसरी म्यानेज गरेर लाने भन्ने एउटा नेताको खुबी होइन. अब हाम्रो नेतामा के छ एउटा, त्यो उनीहरू त अब आन्दोलन गरेको भरमा जेल परेको भरमा नेता प्रधानमन्त्री पनि क्वालिफिकेसन छ. तर त्यो पहिलेको जमाना थियो होला, अब भनेको त्यो तरिकाले हुँदैनवाला छैन. एउटा एबिलिटी हुनुपर्छ, स्किल हुनुपर्छ, कसरी गर्ने नलेजहरू हुनुपर्छ, हर चिज भएको मान्छे प्रधानमन्त्री बन्नुपर्छ. अनि मात्र देश उभो लाग्छ, नभए उभो लाग्नेवाला छैन. हामी अब हामी जस्तो युवाहरू एकदम सचेत युवाहरू एउटा पार्टीको झन्डा पार्टीको एउटा आस्था भनेको छुट्टै छ. तर कतिपय धेरै जसोहरू पार्टीको सिद्धान्त पनि थाहा छैन, मार्क्सवाद के हो होइन, क्यापिटलिजम के हो, लेनिनवाद के हो, त्यो छैन. पार्टीको झन्डा माओवादी काङ्ग्रेस एमाले झन्डा भोगो, म एमाले माओवादी काङ्ग्रेस भन्नु कुदो छैन. के हो त्यसको के छ सिद्धान्त त्यो थाहा छैन. भन्नु कुदो त्यस्तो तरिकाले हुँदैन. अनि आशा गरौँ नेपाल हामी सानो देश छ, चाँडै विकसित हुन्छ. यसको लागि हामी सबै लागि पर्नुपर्छ. अनि यति भन्दै जय देश जय मातृभूमि जय नेपाल. गरिराख्नु भएर चाहिँ यो गीत यो कामभन्दा पनि अब यो करले गरेको होइन, रहरले गरेको होइन, एउटा आफ्नो श्रमदान. हाम्रो मेयर हर्क साम्पोङज्यूले यति राम्रो प्रोजेक्ट खुलाइदिनु भएको छ कि उहाँको प्रोजेक्टलाई हामीहरूले निरन्तर राखौँ भनेर यो उहाँको दबाब पनि छैन कि गएर काम गर्नुपर्छ, बेल्ट चलाउँछु भने एउटा रहरले एउटा करले पनि होइन, रहरले पनि एउटा हाम्रो एउटा श्रमदान जिम्मेदार एउटा श्रमदान जस्तो गरिराखौँ न त. यसरी गर्दाखेरि हामीहरूले पानी खानु पाउँदाखेरि नाथे कुन चाहिँ बेल्ट चलाउनु कोही ठुलो कुरो होइन भन्ने चाहिँ लाग्छ सर मलाई. के नाम भन्नु? मेरो बलबहादुर तामाङ, धरमसोरा पऱ्यो. जति बोक्न सक्नुहुन्छ त्यति नै म लगाइदिन्छु. हाम्रो मेयर साहबको प्रोजेक्टले गर्दा हामी भाइ दाजुभाइ बोलेर हाम्रो कुटुम्बहरूले सहयोग गर्नुभएको छ. कतिसम्म बोक्नु भयो पाथीले? नौ पाथी. अनि हिँडेरै कति दिन तेर्छ म्याङ्लो पुग्नुहुन्छ तपाईँ? छ दिनमा जानु, छ दिन आउनु, छ दिन कि तिन दिन? कुन बाटोले हिँड्नुहुन्थ्यो तपाईँ आउँदाखेरि? चिउरीबास. आउँदाखेरि कहाँ आएर बास बस्नुहुन्थ्यो? यही सर्दुमा आएर बास बस्नु. ए ल, कहाँ अहिले पहिले नुन बोक्नु भयो, अब के गर्नु हो? बुढेसकालमा गिटी पनि बोक्नुहोस् है आशा. गिटी हो, के गर्नु त बुढो. ल, यति नै धेरै होइन. होइन छैन त्यस्तो गरेको, हामी त्यस्तो गर्दैनौँ. हामी यहाँ यहाँ काम गर्नु आएको, हामी कहाँ थियौँ? भलाइ गरेर हामीले सक्यौँ. सबैले एकताल ताली बजाइदिनुहोस् त ल. मौसमले पनि कति सफा दियो. हाम्रो हर्क साम्पाङज्यू हुँदा त मौसमले पनि साथ दिँदो रहेछ, हरेकले साथ दिँदो रहेछ. तर यति बनाउनुभन्दा अगाडि हिजो अस्ति चाहिँ म माफी चाहन्छु. सामान जुटाउनु यति साह्रो छ नेपालमा, यति समस्या हुँदो रहेछ. घरि के बिग्रिने, घरि के चाहिने, घरि कता. तर जे होस्, हामीले आज ट्याङ्की चाहिँ ठडायौँ. अब चाहिँ हाम्रो इन्टेक भयो. अब यसै गरेर अब माथि सर्दुको सिरानमा पनि हुन्छ कि भन्ने कता कता सुन्नमा आएछ. र त्यहाँ भएछ भने त्यहाँबाट चाहिँ 1000 मिटरभन्दा लामो चाहिँ झन्नै पाइप चाहिँ हामी तानेर 1 किलोमिटरभन्दा माथि नै होला यो. अनि त्यहाँदेखि चाहिँ 1 किलोमिटरभन्दा माथि नै होला. त्यति पाइप किनेर
अब ल्याउँछौं या धेरै डोनेसन आको छ कसैले 1 लाख दिएको छ कसैले 25,000 दिएको छ कसैले 1,05,000 दिएको छ उहाँहरूलाई पनि मेरो सलुट अब म पाइप किनेर यो यहाँ पाइप बिछाउनको लागि तयारी गर्छौं हाम्रा यहाँ जनमा आउनु भएकाहरू एकदमै काम गर्नु चाहिँ उहाँहरूले जन सहयोग गर्नु चाहिँ उहाँहरू एकदम बाध्यता भएको छ बाहिरको जति पनि बाहिर तपाईँहरू हुनुहुन्छ लिएको पैसा म यस मिडिया मार्फतबाट भन्न चाहन्छु चुस्त दुरुस्त कुनै पनि हिसाब हिनामिना नगरी म पनि एक के अरे एक लिटर पेट्रोल मोटरसाइकलमा नहालिकन बिहानको 6 बजीदेखि बेलुकाको 4-5-5-6 बजीसम्म चाहिँ म कुदेको कुदै गर्छु र पनि त्यो त मेरो खर्च कति हुन्छ मलाई मात्रै थाहा हुन्छ तपाईँहरूलाई थाहा हुँदैन कति दुःख गरिन्छ यही हाम्रो जनताको लागि कसको लागि गरेको हामीले जनताको लागि ओ जनता धरानवासी धरानवासीको लागि चाहिँ हामीले काम गर्दैछौँ भन्दै हस्त नमस्कार बाँकी चाहिँ अब सबै यो पारी उत भित्तामा यो पारीपट्टि ट्याङ्की भयो हाम्रो धरानको मुख्य पानी ट्याङ्कीको मुनि चाहिँ गिट्टी कुट्ने हुन्छ ढुङ्गा ओसार्ने हुन्छ भोलिदेखि काम चाहिँ त्यता हुन्छ भोलिदेखि चाहिँ त्यता काम अब भोलि होइन भोलिदेखि सिद्धिएको होइन कि गिट्टी कुट्ने हुन्छ उता सिद्धिँदैन नि प्रोजेक्ट त अगाडि बढेकोबाटै हुन्छ नि बढ्छ अब यसलाई अनर्थ नसम्झिनु होला प्रोजेक्ट बढ्दै जान्छ जनताहरू आउँदै हेर्दै जानु होला कहाँ कहाँ के हुन्छ अब हामीले पनि अब सञ्जालमा फैलाउँछौँ पनि यो प्रोजेक्ट रोकिँदैन हजुर जब हर्क साम्पाङ कुर्सीबाट उठ्दैन तबसम्म प्रोजेक्टहरू रोकिने कुरा हुँदैन धेरै कुराहरू छ विकासको लागि धेरै छ अब जस्तै सप्तकोशीबाट पानी चत्राबाट पानी ल्याउने भन्ने छ अब त्यो पनि अब ल्याउनु पर्ला अब त्यसमा पनि अब के हुन्छ पहिले बनाएको डिपिआर 1,12,00,000 भन्दा बेसी लाग निकालेको छ बलबहादुर राईले पहिलेको डिपिआर त्यसलाई चाहिँ नगरेर यहाँ धरान यो तल के अरे जङ्गलबाट चाहिँ पाइप पम्ला राखेर पानी तानिन्छ अब त्यसले कहाँ हुन्छ र धरानलाई चाहिने 4,50,00,000 समथिङ लिटर 4,50,00,000 समथिङ लिटर चाहिँ धरानेलाई डेली चाहिनेमा अहिले तपाईँको 1 करोड पानी पनि 1 लिटर पनि हामीले खानु पाएको छैन भनेपछि त हामी त काका कुल्ने हो अनि त्यहाँदेखि अर्को कुरो फेरि अब यो पाइपहरू कता कता फिट भएको छ सबभन्दा मेन कुरो चाहिँ पानीको संस्था र यो एडिबीको पाइपहरू कहाँ कहाँ गाजीमाजी भएको छ कहाँ कहाँनिर अब त्यहाँ समस्या आएको छ त्यसले गर्दाखेरि पानी एकदम दुःख छ धरानमा जसरी भए पनि पानी खानुपर्छ भन्ने खुवाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हजुर हाम्रो अभियानमा हामी साथ दिनुपर्छ यो हाम्रो कर्तव्य हो घरमा सुतिर बसेर दिन फ्याँक्नुभन्दा यहाँ आएर एकजना ढुङ्गा एक गरा सिमेन्ट बोकिदियो भने पनि धेरै सहयोग पुग्छ के नाम भन्नुभयो मेरो निमा शेर्पा हो धरण 17 धरण कति हो नि धरण 17 तल रेल है पोखो खोलामा त अब लगभग 12-14 दिन नै जनसरम गरियो उहाँ चाहिँ अलि नजिक पर्थ्यो यहाँ चाहिँ टाढा फेसबुकमा चाहिँ हेरियो
เดี๋ยวมันเสร็จเลยสุดทำก็เรียกเด็กๆจังมันมาลากนี่อันนี้อ้ามจะเห็นที่นี่เกิดอะไรจ้ะอินเดียมั้ยบ้านขึ้นมาที่นั่นตลอดสมัยอยู่ที่นั่นที่อินเดียขอบคุณแม่ชอบเลยจ้ะชอบเลยจ้ะOkay.